Thank you so much, sir, for coming here and making this place a happy place. Thank you so much. धन्यवाद भन्न चाहन्छु किन भन्दाखेरि यहाँहरूले विगतको समयमा निरन्तर रूपमा नेपाली क्रिकेटलाई कुनै न कुनै रूपमा भनौँ न सपोर्ट गरिराख्नु भएको छ, जुन एकदमै हामी खेलाडीहरूको लागि र क्रिकेट खेलको लागि नै यो एकदमै भनौँ राम्रो कुरा हो। पहिला पहिला क्रिकेट खेलमा खासै धेरै लगानी हुने गर्थेन, तर अहिले भनौँ न टिभीएस जस्तो ब्रान्ड लगातार रूपमा जसरी क्रिकेटमा इन्भल्भ भइराख्नु भएको छ, त्यसले खेलाडीहरूलाई प्रोफेसनल सेटअपमा अगाडि बढ्नको लागि प्लस खेललाई पनि व्यवस्थित गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। र एक्सचेन्ज प्रोग्राम हुन गइरहेको छ, आइम स्योर अब यहाँ सबैजनाहरूले आएर यस हुनु जुन अफरहरू छन् त्यसको भरपूर सदुपयोग गर्नुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। र साथै सबैजनालाई चाहिँ भनौँ न नेपाली क्रिकेटलाई नेपाली खेलकुदलाई माया गरिदिइराख्नु हुन मेरो अनुरोध छ। स्पोर्ट्सलाई चाहिँ हामीले प्रोफेसनल सेटअपमा बनाउनको लागि वी निड हेल्प फ्रम द कर्पोरेट सेक्टर, र त्यसको लागि आई थिङ्क टिभीएसले एउटा इक्जाम्पल पहिलेदेखि नै सेट गर्दै आएको छ। सो आइएम ग्ल्याड म यो भनौँ न अफर एक्सचेन्ज जुन एउटा आज यो कार्यक्रम आयोजना गर्नु थियो त्यसको इनोग्रेट गर्न पाएकोमा थ्याङ्क यू फर ह्याभिङ मी हियर। एन्ड सबैजना यस प्रोग्रामसँग यस ब्रान्डसँग जो पनि इन्भल्भ हुनुहुन्छ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट साथै क्रिकेट टिमको तर्फबाट पनि क्रिकेट फ्यामिलीको तर्फबाट पनि धन्यवाद तथा बेस्ट विसेस भन्न चाहन्छु। थ्याङ्क यू। रिबन पछि सबैजनाले क्लास गर्नुहुन्छ।